हेलो गाइज, वेलकम बैक टू नेपाली स्पोर्ट्स ट्युब। भलिबल हाम्रो नेपालको राष्ट्रिय खेल हो र आज हामी यही भलिबलकै नियमहरू हेर्नेछौँ। सो लेट्स स्टार्ट द भिडियो। भलिबल दुई टिममा चाहिँ खेलिने गर्छ र हर टिममा 6 खेलाडीहरू हुन्छन्। भलिबलमा 8 अग्लो नेट हुन्छ र नेटको दुवै साइडमा एन्टिना हुन्छ र बल त्यही एन्टिनाको बिचबाट खेल्नुपर्ने हुन्छ। भलिबलमा एउटा टिमले अर्को टिमलाई बल फ्याँक्ने गर्छ र त्यो टिमले नेटमाथिबाट अर्को टिमको फिल्डमा बल झार्नुपर्ने हुन्छ। भलिबल खेल्ने ग्राउन्डलाई कोर्ट भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ एउटा नेट छ र नेटले कोर्टलाई दुई भाग गरेको छ र कोर्टलाई माथिबाट हेर्नुभयो भने यस्तो देख्छ। र अब बात गरौँ सर्भिसको। सर्भिस गर्नको लागि खेलाडीलाई लाइनदेखि बाहिर उभिनुपर्छ र यो एरियाभित्र जहाँ पनि बल झऱ्यो भने त्यो सही सर्भिस हुन्छ र सर्भ गर्दाखेरि यो लाइनमा पनि बल झऱ्यो भने त्यो पनि सही सर्भिस मानिन्छ र सर्भिस गर्दाखेरि नेटमा टच भएर यतापट्टि झऱ्यो भने पनि सही सर्भिस हुन्छ र सर्भिस गर्दाखेरि बल बाहिर जाँदै थियो तर प्लेयरलाई टच भयो भने त्यो सर्भिस इन हुन्छ। र सर्भिस फल्ट कहिले हुन्छ त? सर्भिस फल्ट तब हुन्छ जब सर्भिस गर्दा बल नेटमा लाग्छ र यो एरियादेखि बल बाहिर झऱ्यो भने पनि सर्भिस फल्ट हुन्छ। र अब बात गरौँ सर्भिस रिसिभ कसरी हुन्छ त? र सर्भिस रिसिभ गर्दा जो पहिलो खेलाडी हुन्छ त्यसले आफ्नो साथी खेलाडीलाई पास गर्नुपर्ने हुन्छ र त्यसले अझै एकजनालाई पास गर्न सक्छ र जो अर्को खेलाडी हुन्छ त्यसले चाहिँ बल रिटर्न गर्नुपर्ने हुन्छ। यसको मतलब ओपोनेन्टपट्टि बल रिटर्न पठाउनको लागि तपाईँहरूले 3 चान्स पाउनुहुन्छ र 3 बेसी चान्स लिनुभयो भने तपाईँहरूले पोइन्ट गुमाउनुहुनेछ। बल रिटर्न गर्नको लागि 1 पनि गर्न सक्नुहुनेछ, 2 पनि गर्न सक्नुहुन्छ र म्याक्सिमम 3 चान्स पाउनेछ। र अब बात गरौँ हामी भलिबल पोजिसनको। भलिबल कोर्टलाई दुई भागमा बाँड्न सकिन्छ। यो एरियालाई फ्रन्ट जोन भनिन्छ भने यो एरियालाई ब्याक जोन भनिन्छ। यो जुन चाहिँ फ्रन्ट जोनको खेलाडीहरू छन् यी खेलाडीहरूले मात्र फ्रन्ट जोनबाट उभिएर स्म्यास सिकाउन पाइन्छ र यो जुन चाहिँ ब्याक जोनको खेलाडीहरू छन् यी खेलाडीहरूले फ्रन्ट जोनबाट उभिएर स्म्यास सिकाउन पाइँदैन र यही भिन्नता हुन्छ फ्रन्ट जोन र ब्याक जोनको। भलिबल टिममा लिबेरो हुन्छ, सेटर हुन्छ, एट्याकर हुन्छ र ब्लकर हुन्छ। नर्मली हेर्दा 3 हिटर हुन्छ भलिबल टिममा। सबैभन्दा फर्स्ट हामी बात गरौँ लिबेरोको, जो एकदमै पासिङ एक्सपर्ट हुन्छ। भलिबलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कि दुई टिममा एकजना यस्तो खेलाडी हुन्छ जसले अर्कै जर्सी लगाइरहेको हुन्छ र जुन खेलाडीले अर्कै जर्सी लगाइरहेको हुन्छ आफ्नो साथी खेलाडीहरूभन्दा त्यही खेलाडीलाई नै लिबेरो भनिन्छ, यानि कि दुवै टिममा एकजना लिबेरो हुन्छ। र अब बात गरौँ हामी सेटरको। दुवै टिममा एकजना सेटर हुन्छ अथवा सेटरलाई लिफ्टर पनि भनिन्छ। जब लिबेरोले आफ्नो बल पास गर्छ तब सेटरले एट्याकरको लागि बल सेट गरिदिनुपर्छ। र थर्ड प्लेयर हामी बात गरौँ एट्याकरको। र नर्मली 3 एट्याकर हुन्छ एउटा टिममा। यो जुन चाहिँ अगाडिको एट्याकरहरू छन् उनीहरूले अगाडिबाटै जम्प गरेर बललाई एट्याक गर्न सकिन्छ तर यो जुन चाहिँ ब्याक जोनको एट्याकर छ उसले अगाडिबाट जम्प गरेर बल एट्याक गर्न पाइँदैन, उसले पछाडिबाटै आएर जम्प गरेर बललाई एट्याक गर्नुपर्ने हुन्छ। र एकजना हुन्छ ब्लकर, जसले ओपोनेन्ट टिमको एट्याकरको सटलाई ब्लक गर्नुपर्ने हुन्छ र ब्लकरले बललाई ब्लक गर्दाखेरि जब बल हातमा टच हुन्छ त्यो टचलाई काउन्ट गरिँदैन, यानि कि ब्लक गर्दाखेरि ब्लकरको हातमा लाग्यो भने पनि बल रिटर्न गर्नलाई 3 मौका पाउनेछ। र अब बात गरौँ हामी स्कोरिङको। भलिबलमा अगर तपाईँहरूले पोइन्ट जित्नुभयो भने सर्भिस तपाईँहरूकै हुन्छ र जबसम्म तपाईँहरूले पोइन्ट जित्नुहुन्छ तबसम्म सर्भिस तपाईँहरूले नै गर्नुपर्ने हुन्छ र जब तपाईँहरू पोइन्ट हार्नुहुन्छ तब गएर सर्भिस ओपोनेन्ट टिमले गर्नुपर्ने हुन्छ र उनीहरूले पनि तबसम्म सर्भिस गर्छ जबसम्म उनीहरूले पोइन्ट जित्छ र अन्तिममा तपाईँहरूले 25 जित्नुपर्ने हुन्छ एउटा सेट जित्नको लागि र 2 भिन्नता पनि हुनुपर्छ। तपाईँहरू कन्फ्युज हुनुभयो भने यहाँ हेर्नुहोस्, यहाँ टिम ए र टिम बी छ। टिम एको 25 र टिम बीको 15 छ, यानि कि 10 भिन्नता छ, यानि कि टिम एले यो सेट जितिसकेको छ। फेरि हेर्नुहोस्, टिम एको 25 र टिम बीको 23 छ र यसमा 2 भिन्नता छ र अगर टिमको पोइन्ट 25-24 छ भने फेरि 1 लिनुपर्छ गेम जित्नको लागि र जब 26-24 हुन्छ तब मात्र सेट जितिनेछ। 25 तपाईँहरूले एउटा सेट जित्नुहुनेछ। यसरी नै एउटा टिमलाई गेम जित्नको लागि 5 सेटमा 3 सेट जित्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि फर्स्ट र सेकेन्ड सेट एले जित्यो भने र थर्ड र फोर्थ सेट बीले जित्यो भने र जुन चाहिँ फाइनल 5th सेट हुन्छ
त्यो केवल 15 पॉइंटको मात्र हुन्छ तर पॉइंट डिफरेंस भने दुईकै हुन पर्छ यसको मतलब चारटा सेट 25 पॉइंटको हुन्छ र फाइनल सेट यानि कि फिफ्थ सेट चाहिँ 15 पॉइंटको हुन्छ अगर तपाईहरु आफ्नो साथीहरुसँग या गाउँघरमा मात्र भलिबल खेल्नु हुन्छ भने मैले जति यो भिडियोमा एक्सप्लेन गरेको छु त्यो तपाईहरुको लागि काफी छ तपाईहरु गएर खेल्न सक्नुहुनेछ र खेलको एकदमै आनन्द लिन सक्नुहुनेछ तर अगर तपाईहरु भलिबल प्रोफेशनली खेल्न चाहनुहुन्छ भने तपाईहरुलाई रोटेशन सिक्न एकदमै जरुरी छ र अगर तपाईहरु रोटेशन सिक्न चाहनुहुन्छ भने तपाईहरु मलाई मुनि कमेन्टमा भन्दिनुहोस् म रोटेशनको छुट्टै भिडियो बनाउने छु अगर तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गरिदिनुहोस् थ्यांक्स फर वाचिंग द भिडियो